आज मन्त्री परिषदको बैठकले केही महत्वपूर्ण निर्णयहरू गरेको छ। मङ्सिरको 10 गते जो निर्वाचन हामीले हुने भनेका थियौं, त्यो निर्वाचन 10 गते बाहेक दोस्रो चरणमा पनि गर्नुपर्ने कुरा चाहिँ आएको हुनाले यसलाई चाहिँ मङ्सिरको 21 गते यो प्रदेश र केन्द्रीय यो चाहिँ प्रतिनिधि सभाको निर्वाचन 2 चरणमा हुने हो। पहिला घोषणा गरे अनुसार मङ्सिर 10 र अर्को चाहिँ मङ्सिर 21 गते। प्रदेश प्रमुख र प्रदेशको राजधानीको सम्बन्धमा राजनीतिक सहमतिको आधारमा छलफल गरेर राजनीतिक समितिले चाहिँ यो निर्णय गर्ने कुरा भएको छ र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग गठन गर्ने जो चाहिँ संवैधानिक परिषदबाट सिफारिस गर्ने एउटा निर्णय भएको छ र अर्को एसियाली विकास ब्याङ्कबाट भन्सार क्षेत्रको सुधार तथा आधुनिकीकरणका लागि यो चाहिँ 15 अर्ब को चाहिँ बजेट यो विशेष गरी प्रसारण वितरणका क्षेत्रमा बढी खर्च गर्ने गरी 15 अरब 48 करोड ऋण अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको छ। यो सहायक रथी राजेन्द्र कार्कीलाई उपरथी पदमा पदोन्नति गर्ने एउटा निर्णय भएको छ अनि केही सचिवज्यूहरूको सरुवाको निर्णय भएको छ। यो आपूर्ति मन्त्रालयमा कृष्णराज देवकोटालाई भूमि सुधारबाट लाने निर्णय भएको छ। भूमि सुधारमा शम्भु कोइरालालाई लाने निर्णय भएको छ। खानेपानीमा कृष्णराज बिसीलाई लाने निर्णय भएको छ। पर्यटन मन्त्रालयमा महेश्वर नेउपानेलाई लाने निर्णय भएको छ।